नमस्कार, द नेपाल टप शोमा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारी, स्वागत छ यहाँलाई। धन्यवाद। हामी कुराकानीको सुरुवात चाहिँ महाधिवेशनबाटै गरौँ। भोलि शनिबार राज्यपालले दोस्रो वार्षिक उत्सव मनाउँदैछ, एकताको तेस्रो वर्षमा प्रवेश गर्दैछ। तर यो दुई वर्ष हुँदासम्म पनि महाधिवेशन हुन सकेन, केही दिन पछाडिको लागि तोकिएको महाधिवेशन पनि सर्यो, किन यस्तो भइरहेछ? सबभन्दा पहिलो कुरो के भने, अब हामी तपाईँले पृष्ठभूमि थाहा छँदैछ। सबभन्दा पहिलो के भने, म सम्पूर्ण चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई र सबै यो टिभी हेर्ने महानुभावहरूलाई चिन्ते चाहिँ म नयाँ वर्षको शुभकामनाको साथसाथै जसरी उहाँले चिन्ते के भने, राष्ट्रिय जनता पार्टीलाई नेपाललाई माया गरिदिनु भएको छ र हामी आज चिन्तेर भोलि वार्षिकोत्सव मनाउँदैछौँ, त्यहाँ स्थापना दिवस मनाउँदैछौँ, त्यो अवसरमा चिन्ते चाहिँ नि म सबैप्रति चिन्ते हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूलाई विशेष सबै मिडियाका साथीहरूलाई। अब पृष्ठभूमिको कुरा गर्दा फेरि चिन्ते चाहिँ तपाईँलाई थाहा छ, हामी छवटा चिन्तेर पार्टीहरू तत्कालीन संविधान सभामा रहेका पार्टीहरूले चिन्ते हामीले चाहिँ एउटा पार्टी बनायौँ र त्यसको दुईवटा आधार थियो। एउटा आधार के थियो भन्दा चाहिँ नि हामी एउटा बराबरीको हिसाब किताबहरू चिन्ता छ, सबै पार्टीहरू चिन्ता समानताको हिसाबमा सबै ठाउँमा बस्ने र एउटा चाहिँ के भन्दा चाहिँ यतालाई सबै कार्यकर्तालाई एक ठाउँमा जमा गर्ने, भनेर विभिन्न पार्टीका चाहिँ जुन छवटै पार्टीका ऱ्याङ्क एन्ड फाइल भनौँ, केन्द्रदेखि तलसम्म चाहिँ सबै चिन्तार कार्यकर्ता जो चिन्तार कार्यकर्तालाई एक ठाउँमा राख्ने र त्यसै मध्येबाट चाहिँ तिनलाई चाहिँ के छ भन्नुहुन्छ भने, एक वर्षभित्र चाहिँ तिन त्यो कार्यकर्ताहरूको बिचमा एउटा एकता महाधिवेशन गर्ने त्यो हामीले चिन्तेर निर्णय गरेका थियौँ। र त्यसको लगत्तै जब हामीले राज्यपाल नेपाल बनायौँ त्यति बेलाको अवस्थामा चाहिँ के भन्नुहुन्छ भने, स्थानीय नेहरू निर्वाचनका कुराहरू अगाडि बढे, हामी आन्दोलनमै थियौँ त्यति बेला चाहिँ, आन्दोलनकै दरम्यानमै हामीले वास्तवमा यो पार्टी निर्माण गरेका हो। तपाईँलाई राम्रोसँग थाहा छ, मलेट घटना भयो सप्तरीमा चाहिँ त्यहाँ अत्यन्तै हृदय विदारक घटना भयो त्यहाँ, हामी त पुग्दाखेरि एक खालले हामीलाई आफ्नो आत्मग्लानी पनि भयो त्यहाँ कि एउटै विषयमा चाहिँ एउटै कुरा लिएर लड्दाखेरि यत्रो चाहिँ त्यहाँ क्षतिहरू भइराखेका छ, तर हामी आपसमै फेरि के भन्छ भने लडाइँ गरिरहेका छौँ भनेपछि एक खालको आत्मबोध पनि भयो र हामीले त्यसलाई चाहिँ त्यहाँ पार्टी एकीकरण गऱ्यौँ। एक वर्षमा हामीले चाहिँ एकता अधिवेशन गर्ने भन्ने कुरा गरेका थियौँ र त्यो एकता अधिवेशन गर्ने क्रममा चाहिँ के भन्नुहुन्छ भने, स्थानीय निकायको निर्वाचन भयो, हामीले दुई चरणको निर्वाचन बहिष्कार गर्नु पऱ्यो, हामी बाध्य भयो बहिष्कार गर्न त्यति बेलाको स्थितिमा। त्यसपछि केही संशोधनको कुराहरू अगाडि भए र हामीले चाहिँ त्यस चरणको निर्वाचन भाग लियौँ। त्यसको लगत्तै तपाईँको चाहिँ प्रदेश निर्वाचनदेखि लिएर सङ्घीय निर्वाचनदेखि लिएर भने मतलब अगाडि बढ्यो र त्यो सबैमा अनुमिलेता फेरि हामीले चाहिँ एक वर्ष त त्यसैमा गर्छौँ त्यहाँ र हामीले त्यसपछि अर्को एक वर्ष चाहिँ हामीले समय लियौँ कि अर्को एक वर्षमा हामी गर्छौँ भन्ने हिसाब किताबमा र त्यसपछि त्यहाँ हामीले महाधिवेशनको तयारीहरू पनि सुरु गऱ्यौँ र महाधिवेशनको तयारी सुरु गर्दा फेरिको स्थितिमा अहिले हामी चाहिँ महाधिवेशनको क्रममै छौँ, तयारीको क्रममै छौँ। तर बिचको दरमियानमा अलिकति हाम्रो चाहिँ अलिकति समय पुगेन, यो तयारीको लागि समय पुगेन। छवटा पार्टीको बिचमा चिन्ता छैन, एउटा चाहिँ खालको चिन्ता तलसम्म पहिला भावनात्मक एकता गर्ने कुराहरू, केही समस्याहरू खडा भएको छ त्यहाँ गएर म्यानेज गर्ने कुराहरू, त्यसरी यो म्यानेजरियल जुन चाहिँ समस्याहरू छ त्यसले गर्दा फेरि हामीले समयमा तोकेको समयमा जस्तै आज हामी देख्यौँ हामी अधिवेशनमै हुन्थ्यो होला चिन्ताएर, त त्यसको न समय नपुगेको हुनाले हामी अलिकति केही समय थप्ने चाहिँ जमर्कोमा पुगेका छौँ र त्यो पनि समय थप्ने कुरा चाहिँ हामीले पर्सि 8-9-10 गते हामी पदाधिकारी बैठक राखेका छौँ र त्यसबाट हामी चाहिँ निर्णय गर्छौँ। तर दुई वर्षको समय भनेको त निकै धेरै समय होइन र एकता महाधिवेशन गर्नका लागि? ठिक छ, केही समय निर्वाचनहरूले बिथ्योलिए पनि त्यसपछि सबै कुराहरू त पार्टी बिच एकीकरण हुनुभन्दा अगाडि नै मिलिसकेका थियो, मात्रै घोषणा गर्न त बाँकी थियो, ल अब हामी एक भयौँ र यसरी अब हाम्रो चाहिँ कार्यसमिति यो हुन्छ भनेर जाने कुरा न बाँकी थियो। त्यो पनि होइन, हामीले पार्टी एकीकरणको घोषणा गर्यौँ, हामीले एकीकरण घोषणा गर्यौँ। एकीकरण आधार चाहिँ के भने, तत्कालीन अवस्थामा जो जो जुन जुन पार्टीमा जे अवस्थामा थिए तिनै समावेश गर्ने कुरा गर्यौँ र त्यस त्यो चाहिँ त्यो कार्यकर्ताहरूको बिचमा एउटा एकता गर्ने भन्ने हामीले कुरा गर्यौँ। त्यहाँ मैले भनेको नै पहिलो वर्षको हिसाब किताब त्यो हो र दोस्रो कुरो के भने, स्वाभाविक हुन्छ त्यहाँ जस्तै एउटा सिङ्गो पार्टी एउटा चाहिँ एउटा स्टाब्लिस पार्टी जो हुन्छ त्यहाँ सिङ्गो पार्टीले अधिवेशन जाँदाखेरि पनि उसलाई मिनिमम चाहिँ 1.5-2 वर्ष लागेको देखिन्छ त्यहाँ, किनभने तपाईँले चाहिँ क्याम्पेन अप गर्नु पऱ्यो, सदस्य अभियान सुरु गर्नु पऱ्यो, तलबाट त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अब वडा कमिटीहरूदेखि लिएर बनाउनु पऱ्यो लगायतका जुन प्रक्रियाहरू छन् त्यहाँ, त्यो प्रक्रियाले समय लिन्छ त्यहाँ। हाम्रो चाहिँ के छ भने, दुईवटा समस्याहरू छन् त्यहाँ। एउटा समस्या के हो भने, छवटा पार्टीहरूको बिचमा हामीले एकीकरण गरेर हामी सँगै निर्वाचनमा गयौँ, त्यसको परिणाम पनि राम्रो सब कुरो आयो, त्यसको बावजुद पनि के छ भने हामीले चाहिँ त्यहाँ भावनात्मक हिसाब किताबमा चाहिँ हाम्रो कार्यकर्ताको बिचमा चाहिँ के भन्छ भने, सामञ्जस्यता चाहिँ कायम गर्न
त्यति चेन्जेस चाहिँ सफल हुन सकेको छ. तर राजनीतिक वृत्तमा हुने गरेको चर्चा चाहिँ राजपा नेपालको तल्लो तहको कार्यकर्ता लेभलमा भन्दा पनि नेतृत्व लेभलमा नै भावनात्मक एकता हुन सकेन, त्यति बेला एकीकरण गर्ने त भनियो तर त्यो मात्रै चुनाव केन्द्रित थियो, त्यो चाहिँ घटनाक्रमले पुष्टि गर्दै गयो. अहिलेसम्म पनि नेतृत्व तह नै एक आपसमा मिल्न सकेका छैनन् भनेर बहस र चर्चा हुन्छ. यस्तो के छ भने नेतृत्व तहको कुरा गर्दाखेरि मलाई कहिले के लाग्छ भन्दा नि अब 50 वर्ष या 100 वर्ष पुरानो पार्टीहरूमा पनि नेतृत्वमा जुन किसिमको अहिले चिन्ता थियो नि तमासाहरू देखिराखेका छ. होइन, नेपाल जस्तो देशमा हामी के देख्छौँ भन्दा चाहिँ यहाँनिर सबभन्दा ठुलो कुरो के भन्छ भने व्यक्तिगत अहम व्यक्तिगत चाहिँ अब तुष्टिहरूका कुराहरू हुन्छ, त्यसले गर्दा फेरि स्थापित पार्टीभित्र पनि यस्तो कुराहरू देखिरहेको छ. हामी त भनिहाल्यौँ कि हामी 6 वटा पार्टी मिलेर भनेको पार्टी, जो एउटै पार्टी चाहिँ त्यहाँ चाहिँ लामो समयसम्म चाहिँ त्यहाँ भनौँ अब करिब करिब अब अन्य जो स्थापित पार्टी कुरा गर्दा फेरि कसैको इतिहास तपाईँको जुन त्यहाँ 70 वर्ष छ, कतिको इतिहास 80 वर्ष छ त्यहाँ, ती पार्टीहरूमा चाहिँ अहिले हेर्दाखेरि नेतृत्व बिचमा जुन खालको देखिया छ, हामी त 6 अलग पार्टी 6 वटा तिन तिन विचारधारा दृष्टिकोण लिएर बसेको पार्टी, यद्यपि उद्देश्य एउटै राखिरहेको पार्टी, तर के छ भने हरेक मानिसको फरक परे हुन्छ त्यहाँनिर. त्यो सबै कुराले गर्दाखेरि चाहिँ हामीले केही कुराहरूमा चाहिँ के भने र फेरि कस्तो छ भन्दा चाहिँ हामीले जुन प्रक्रिया अपनाएको छौँ, निर्णय प्रक्रिया अपनाएको छौँ, त्यो हामीले एक हिसाबले सहमतिको आधारमा निर्णय गर्ने प्रक्रिया अपनाएको छौँ. स्वाभाविक हो, सहमतिका कुरामा गर्दाखेरि त्यो धेरै चाहिँ के भन्छ भने टाइम टेकिङ प्रोसेस पनि हो र सबैलाई सहमतिमा ल्याउँदाखेरि चाहिँ त्यहाँ चाहिँ के समय लाग्ने कुरा पनि हो कि यो प्रोसेस नै ढिलो प्रोसेस हो. जस्तै हामी एकछिनले मानौँ अब अल्पमत बहुमतवाला हिसाब किताब भइदिएपछि त्यहाँ चाहिँ कुनै पनि निर्णय हुन्थ्यो, निर्णय आउने बेलामा चाहिँ त्यसको डेमोक्रेटिक हिसाब किताबबाट चाहिँ जे परिणाम हुन्थ्यो परिणाम हुन्थ्यो त्यहाँ. तर हामीले के गर्यो भन्दा नि यिनै विषयहरूलाई लिएर चाहिँ त्यहाँ हामीले आपसमा एउटा समझदारी कायम गरोस् र समझदारीले नै हामी यहाँ चाहिँ अधिवेशन जो पुगौँ भन्ने हिसाबले जुन प्रक्रिया हामीले अपनायौँ चाहिँ त्यो प्रक्रिया नै अलिकति के छ भन्दा नि ढिले प्रक्रिया हो, जुन ढिलो हुने प्रक्रिया हो. तर त्यसको साथसाथै के हुन्छ भने हामी कुन डिरेक्सनमा जाने भन्ने कुरामा पनि केही अलमली हुन्छन् त्यहाँ. जस्तो अहिले हामी स्पष्ट छौँ, हामी 6 वटा पार्टीका अध्यक्षहरू जसले हामीले यो राजपा बनायौँ, ती पार्टी त्यो राजपाका संस्थापक अध्यक्षहरू भए, 6 वटा पार्टीका अध्यक्षहरू उहाँहरू संस्थापक अध्यक्ष हुनुभयो. तर अब हामी जाने कता भन्दा फेरि अहिलेको अवस्था पनि अहिलेको समयको माग पनि कार्यकर्ताको चाहिँ के भन्दा चाहिँ जुन इच्छा छ यो सबै कुरालाई हेर्दा फेरि र एउटा पोलिटिकल पार्टी बनाएर अगाडि बढाउने हिसाब किताबमा पनि हामी अहिले चाहिँ एकल नेतृत्वमा पुग्यौँ. अबको पार्टी चाहिँ के छ भन्दा चाहिँ एकल नेतृत्व तर सामूहिक निर्णय, निर्णय प्रक्रियामा चाहिँ एउटा चाहिँ सामूहिकता होस् तर नेतृत्व गर्ने कुरामा चाहिँ एकल निर्णय होस् भन्ने हिसाबमा माथिदेखि तलसम्म एउटा चाहिँ त्यहाँ एक खालको रेजिमेन्टेड हिसाब किताबबाट चाहिँ हामी त्यसमा लाग्ने भयो त्यही र त्यसमा चाहिँ के छ भन्नु हुन्छ भने यसका विभिन्न प्रयोगहरूकोमा चाहिँ त्यहाँ मा विभिन्न छलफल भयो लामो समय. त्यसमा अहिले पनि बहसमै छौँ हामीहरू चाहिँ त्यहाँ अहिले पनि हामी बहसमै छौँ किनभने अन्य पार्टीहरू जो छ त्यहाँ उसलाई खालि अधिवेशन गर्नुहोस्, उसलाई केही मामुली केही जस्तै भनौँ नेकपा एमाले भनौँ अथवा नेपाल कम्युनिस्ट पार्टी भनौँ उनीहरूको केही आधार उपाय भइसकेका छन् त्यसको आधारमा जाने हो. नेपाली कङ्ग्रेस भनौँ, नेपाली कङ्ग्रेस पनि अहिले अब समय सापेक्ष सुधारकै कुरा उठिरहेको छ. भनेपछि के भन्दा चाहिँ हामी त बनिसकेका पार्टी नभएको अवस्थामा चाहिँ नि लुज अलायन्सलाई एउटा चाहिँ त्यहाँ चाहिँ नि अगाडि बढाउनु खोजे. त्यस हुनाले चाहिँ के भने दृष्टिकोणमा पनि अलिकति केही छलफलको विषयहरू भइरहेछ. तर तपाईँले भन्नुभयो जस्तै 6 वटा पार्टी मिलेर एउटा पार्टी बनाउन खोजियो र अहिले तोकिएको महाधिवेशन धकेल्नुको कारण चाहिँ 6 वटा जुन पार्टी मिलेको थियो पहिला ती 6 जनाले आफू अनुकूलको नेतृत्व आउँछ कि आउँदैन भनेर छलफल गर्दा गर्दै समय घर्कियो, आफू अनुकूलको नआउने भएकाले सार्न खोजे भनेर पनि विश्लेषण गरिन्छ. के छ भने सबभन्दा पहिलो कुरो आफ्नो अनुकूलको नेतृत्व भन्ने कुरो त प्रश्नै उठेन किनकि 6-6 जना चाहिँ त्यहाँ हामीले बसेर हामी एउटा पार्टी बनाउँछौँ भन्ने चाहिँ कमर कसेर लागिसकेपछि त्यहाँबाट चाहिँ नेतृत्व भनेको चाहिँ 2 बाटोबाट हुन्छ, या सहमतिबाट चाहिँ एकल नेतृत्वमा जानुपर्ने हुन्छ या प्रतिस्पर्धाबाट एकल नेतृत्वमा जानुपर्ने हुन्छ. त्यो भएपछि त 2 पद्धति बाहेक त्यस्तो पद्धति नै छैन नि. त्यसो हुनाले 6 वटा अध्यक्ष मध्येबाट या सहमतिमा एउटामा जानु पऱ्यो या होइन भन्दा हुन्छ नि भोलि प्रतिस्पर्धामा चाहिँ त्यहाँ चाहिँ जसलाई इच्छा आएको छ त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो. यो 2 कुरा बोल्छन् त्यहाँ. तर त्योभन्दा नि मुख्य कुरा हामीले के भन्यो भने नेतृत्वको ठाउँ त आफ्नो छँदैछ तर नेतृत्वभन्दा पनि निर्णयको कुरा छ त्यहाँ. किनभने नेपालको राजनीतिमा नेपालका पार्टीहरूमा के देखियो भने जहाँ जहाँ एकल नेतृत्व चाहिँ एकल निर्णयमा हाबी भयो त्यति बेला के हुन्छ भने पार्टीहरू फुटेको चाहिँ त्यहाँ इतिहासहरू देखियो. एकल नेतृत्व सबै पार्टीमा छन् तर निर्णय फेरि के भन्छ भने जब सामूहिक निर्णयको हिसाबमा अगाडि बढ्छ त्यो पार्टी अगाडि बढेर जान्छ तर एकल नेतृत्व हुने बित्तिकै चाहिँ त्यसमा समस्या खडा हुन्छ. इभन भनौँ न कम्युनिस्ट पार्टी जस्तो पार्टीहरू
मा पनि त्यो समस्या देखियो त्यहाँ। त्यसो हामी यो सबै कुराबाट चाहिँ त्यहाँ चाहिँ बडा एउटा चाहिँ संवेदनशील हिसाबको तर्फबाट हामी हेरिरहेका छौँ र र अहिले के छ भन्दा चाहिँ हामी करिब करिब चाहिँ त्यहाँ चाहिँ एउटा निर्णयमा पुगिसकेका छौँ कि अब चाहिँ भावी चाहिँ के छ भन्दा चाहिँ एकल नेतृत्वमा जाने हो र अन्य यो सही कुरा आउँछ संस्थापक अध्यक्षहरू छन् सबैले आफ्नो पार्टी ल्याएर यहाँ चाहिँ मर्ज गरेका छन् त्यहाँ हिसाबले त्यसरी सबैको आफ्नो अस्तित्व र सम्मानदेखि लिएर पहिचानका कुराहरू पनि छन् त्यो सबैको व्यवस्थित हुनुपर्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ त्यो अस्वाभाविक कुरा चाहिँ होइन। विभिन्न दल छवटा दल मिलेर एउटा राजपा नेपाल बनेको कुरालाई मधेसका जनताले पनि खुलेरै स्वागत गरे त्यसको नतिजा हामीले चुनावको नतिजाबाट पनि हेर्न सक्छौँ। त्यति बेला उनीहरूमा एकदमै उत्साह पनि थियो मधेसको राजनीतिको नाममा धेरैवटा समूह खडा भइरहेको स्थितिमा दलहरू मिलेर एउटै बने अब मधेसलाई यही दलले अगाडि बढाउँछ भनेर उनीहरूले मत दिए तर अहिलेसम्म आइपुग्दा मधेसका जनतामा एकदमै निराशा छ किनभने पार्टीले एउटा सही दिशा लिन सकेन चुनावको बेलामा जे जे कुराहरू गरिएको थियो त्यो पुरा गर्न पनि सकेन भनेर यो दुई वर्ष बितिसक्दा अब त्यस्ता कार्यकर्तालाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ कसरी सम्झाउनुहुन्छ उनीहरूको समस्याको सम्बोधन चाहिँ त्यो अवस्था चाहिँ तपाईँले जुन भन्नुभएको छ त्यो अवस्था चाहिँ छैन के अवस्था छ भन्नुहुन्छ भने हामी हिजोसम्म एउटा मुभमेन्ट बढाएको पार्टी हो र अहिले पनि हामी मुभमेन्टमै छौँ र मूल मुद्दा भनेको संविधान संशोधनको विषय हो संविधान संशोधनको विषय जुन मूल मुद्दा हो चाहिँ त्यहाँ हामीलाई वास्तवमा यस गत निर्वाचनमा भनौँ दुईवटा म्यान्डेट जनताले हामीले दिए हामीले माग्यो दुईवटा म्यान्डेट उहाँहरूले हामीले दुईवटा म्यान्डेट दिए म जनताप्रति अत्यन्तै ज्यादा चाहिँ त्यहाँ आभारी छु। उहाँहरूले एउटा चाहिँ के भन्नुहुन्छ भने दुई नम्बर प्रदेश जहाँ हामीले निर्वाचन लडेका थियौँ स्थानीय निकायको निर्वाचन लडेका थियौँ त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने सरकार बनाउने म्यान्डेट उहाँहरूले दिनुभयो सरकार बनाउने शक्ति हामीले चाहिँ त्यहाँ राजपा फोरमलाई हामीले किन सँगै लडेको हुनाले दुइटै सँगै लडेको हुनाले चाहिँ हामीले के भनेको थियौँ भने हामी सरकार बनाउँछौँ भनेको थियौँ सरकार उहाँले बनाइदिनु भएको छन् त्यहाँ र दोस्रो चाहिँ के हाम्रो के थियो भने संविधानमा हामी आवश्यक संशोधन गर्छौँ सरकार त हामीले बनायौँ सरकार बनाउँदा पनि अवस्थामा पहिलो सङ्घीय संरचनामा बनेको सरकारहरू अहिले त्यो प्रादेशिक सरकार भनौँ प्रादेशिक सरकारहरूको कतिपय अधिकारका कुराहरू चाहिँ त्यहाँ चाहिँ व्यापक रूपमा छलफलमा छन् अहिले पनि भनियो भने यो कर्मचारी सञ्चय समायोजन कुरो भइरहेछ यति वर्ष भइसक्यो प्रदेश सरकारमा चाहिँ अहिलेसम्म कर्मचारीहरू छैनन् विकास निर्माणका चाहिँ त्यहाँ तपाईँको संरचना बनिसकेका चाहिँ छैन तर स्वाभाविक मान्छेको अपेक्षा त बढिया छ किन हामी त सरकार बनाइसकेका छौँ एउटा पक्ष सरकारले डेलिभरी दिनुपर्ने कुरा छ र सरकारले डेलिभरी दिने कुरामा चाहिँ इमान्दारपूर्वक प्रयास गर्दा गर्दै पनि हामी डेलिभरी दिन सक्ने अवस्थामा भइराखेका चाहिँ छैनौँ त्यसका पछाडि एउटा त के छ भने अलिकति व्यवस्थापिका क्षमता जो छ त्यहाँ त्यो पनि हाम्रो किनभने हामी सबै आन्दोलन आएका मानिसहरू भएको नाताले व्यवस्थापनको बारेमा त्यति विज्ञ चाहिँ छैनन् समय लागिरहेछ त्यहाँ र अर्को के छ भने हामीले स्पष्ट रूपले भनेका छौँ कि हामीलाई केन्द्रले सहयोग गरेका छैन केन्द्र अहिले चाहिँ नि प्रदेश सरकारहरू असफल हुन् र असफल हुनुपर्छ अथवा बनाउनुपर्छ भन्ने खालको केन्द्रले सहयोग गरेको छैन कि प्रदेश दुई सरकार केन्द्रसँग मिल्ने खोजेको छैन त्यो अन्य प्रदेशको अवस्था त्यही छ नि त मैले भने जसरी अन्य प्रदेशका चाहिँ यद्यपि अन्य प्रदेशको सरकारहरू केन्द्रीय सरकारकै पार्टीको सञ्चालनमा छ तैपनि तपाईँले देखिराख्नु भएको छ अन्य प्रदेश र केन्द्रको बिचमा जुन किसिमको कन्ट्राडिक्सनहरू छ त्यहाँ त्यो त आइरहेको छ नि एउटै पार्टीको भए तापनि त्यो चाहिँ आइरहेको छ स्वाभाविक चाहिँ हामी चाहिँ अपोजिसन पार्टी भएको नाताले हाम्रो कुरो अलिक बढी प्रखर रूपले आउँदैछन् त्यहाँ चर्को रूपले आउँदैछन् त्यहाँ चाहिँ तर ती पार्टीहरूले पनि ती सरकारहरूले पनि चाहे एक नम्बर होस् चार नम्बर होस् या चाहिँ त्यहाँ छ नम्बरका सरकारले पनि यी कुरा उठिरहेको छ नि जहाँ पनि कुरो उठिरहेको छ हामीले अधिकारै पाएनौँ हामीले सहयोगै पाएनौँ हामी के जान्छौँ गर्न पाइरहेका छौँ प्रत्येक पनि प्रदेशकोले भन्दा तर प्रदेश दुई सरकार अलिक आक्रामक भएको जस्तो लागेन यो सङ्घीय सरकारलाई लिएर किनभने प्रहरी ऐनको कुरामा पनि अलिकति फरक धारणा आयो प्रदेश दुई सरकारबाट त्यसपछि प्रमुख जिल्ला अधिकारीको विषयमा पनि फरक कुरा आयो प्रमुख जिल्ला अधिकारी बराबरको अधिकार दिएर हरेक जिल्लामा एक एकजना अधिकारी हामी पनि नियुक्त गर्छौँ भनेर विधेयक नै आइसक्यो प्रिन्सिपल के प्रादेशिक सरकारको आवश्यकता औचित्यता के प्रादेशिक सरकारको आवश्यकता औचित्य भनेको चाहिँ त्यहाँ त्यसका केही फन्डामेन्टल मान्यताहरू छन् त्यो मान्यता त मानिदिनु पऱ्यो नि त्यो चाहिँ त प्रदेश सरकारको प्रदेश प्रहरी हुन्छ त्यो जहाँ पनि त्यसै त सङ्घीय प्रहरी हुन्छ प्रदेश प्रहरी हुन्छ तपाईँले प्रदेश प्रहरी तपाईँले सञ्चालन गर्न नपाउने प्रदेशको प्रशासन तपाईँले हेर्न नपाउने भनेपछि अनि त्यहाँको शान्ति सुरक्षा त्यहाँको चाहिँ के भन्छ भने यो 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 प्रशासनिक काम कारवाही चाहिँ त्यहाँ अनि कसरी हेर्ने त जिम्मेवारी चाहिँ सरकारको हुने प्रदेश सरकारको हुने अधिकार चाहिँ केन्द्रमा बसेपछि त अनि त्यो प्रदेश सरकार पङ्गु भएको भएन
केन्द्र सरकारले संघीयता नै नबुझेको कि कार्यान्वयन गर्न नखोजेको? मैले बुझ्या हो कार्यान्वयन गर्न नचाहेको, केन्द्र सरकार संघीयताप्रति इमान्दार छैन भन्ने चिन्ता मेरो आरोपै छ। अन्य होइन भने यति चोरी प्रचण्ड बहुमत लिएर आएको केन्द्र सरकार, जसले बनाएको संविधान, जसले बनाएको संविधान, जो संविधानमा हाम्रो विमति छ, त्यो संविधानलाई चाहिँ नै सफल पार्ने जिम्मेवारी कसको? त्यो संविधान संविधानले जुन कुराहरू चाहिँ त्यहाँ चाहिँ परिदृश्यमा जुन कुराहरू गरेका छ त्यसलाई चाहिँ अगाडि बढाउने काम कसको? त्यो संविधानको मान्यताको चाहिँ त्यहाँ चाहिँ अलि अगाडि बढाउने काम कसको? जब सङ्घीय संरचनामा गएपछि यो त अधिकारको विकेन्द्रीकरण कुरा हो नि, अनि सम्पूर्ण अधिकार तपाईँ आफ्नो हातमा राखिराख्ने, अनि प्रदेश सरकार अथवा त्यहाँ स्थानीय सरकारलाई तिमी गर भनेपछि त साधन स्रोत बिना तिनीहरूले केही गर्न सक्ने अवस्था भएन। त्यस हुनाले चाहिँ के भन्छ भने यो परिस्थितिले गर्दा फेरि हामीले डेलिभरी दिन सकेका छैनौँ, मानिसहरू डेलिभरीको बारेमा चाहिँ अलिकति छन्। अर्को कुरो के छ भने तपाईँको चाहिँ जसरी हामी जुन धारबाट आयौँ त्यहाँ, त्यो धारको हिसाब किताबबाट चाहिँ के भने संविधान संशोधनको विषयलाई चाहिँ कसरी लिएर जान्छ भन्ने थियो। नेपालको कटु यथार्थ के भन्नु चाहिँ अहिले संविधान संशोधनको विषय संसदको विषय भयो, संसदको दुई तिहाई बहुमतले मात्रै संविधानमा संशोधन गर्न सक्ने भयो, र अहिलेको संसदको बनोट चाहिँ के भन्नु चाहिँ एउटै पार्टीले दुई तिहाई बहुमतको हाराहारीमा पुग्ने अवस्था भयो। त्यस हुनाले चाहिँ त्यो पार्टीले जबसम्म चाहिँ चाहँदैन तबसम्म संविधान संशोधन हुन सक्ने स्थिति भएन। त्यस हुनाले हामीले त्यो पार्टीसँगको विश्वासको आधारमा एक वर्ष हामीले सरकारलाई समर्थन गऱ्यौँ, किनभने सरकारले हामीले विश्वास दिलायो कि संविधान संशोधन गरेर अगाडि बढ्नुपर्दछ। हामीले बुझेको कुरो के हो भने जबसम्म राजनीतिक समस्याहरू समाधान हुँदैनन् तबसम्म स्थिरता र स्थायित्व हुँदैन, अनि त्यसले के हुन्छ भने आर्थिक समृद्धिको बाटो खुल्न सक्दैन। र हामीले के लाग्छ भने चाहिँ यो कुरो सरकारले बुझ्या हुनुपर्दछ। त्यस हुनाले चाहिँ सानातिना मसिना कुराहरू जुन छन् त्याएर ती कुराहरूलाई लिएर र सबैलाई चाहिँ चित्त बुझाएर चाहिँ त्याएर त्यो पनि त्यति ठुलो प्रचण्ड बहुमतको सरकारले अपोजिसन सबैलाई विश्वासमा लिनुपर्दछ भने हामी त सहयोगी नै थियो, सबैलाई विश्वासमा लिएर ल अब चाहिँ के अगाडिको बाटो बढौँ भन्ने जुन खालको चाहिँ त्यहाँ परिस्थिति निर्माण हुनुपर्ने हो त्यसको ठ्याक्कै विपरीत चाहिँ नि दम्भ घमण्ड एक खालको चाहिँ के भन्दा चाहिँ एकदम पेलेर लिएर जाने कसैलाई मान्छे नगर्ने अब मुलुकको चाहिँ त्यहाँ चाहिँ सरकार प्रमुख जस्तो मान्छेको चाहिँ नि भाषा हरेक दिनसम्म अर्कोलाई होच्याउने गिज्याउने तल पार्ने यस्तो खालको एटिट्युड भएपछि त निश्चित रूपमा त्यसले के भन्छ हामीले पनि बाध्य भएर सरकार छोड्नुपर्ने अवस्था आयो। तर तपाईँले सरकार छोडेर यसका विरुद्धमा जुन अहिले तपाईँले भन्नुभयो केन्द्र सरकारको कामहरू त्यसको विरुद्धमा आवाज उठाउनु भएन, बरु तपाईँहरू त हराउनु भयो, हरा छैन हामीहरू, कहाँ हुनुहुन्छ भनिदिनुहोस् त। तपाईँहरूले सरकारको समर्थन फिर्ता लिने बेलामा बकाइदा के भन्नुभएको थियो भने अब हामी सदनमा पनि आन्दोलन गर्छौँ, सडकमा पनि आन्दोलन गर्छौँ र यो सरकारलाई संविधान संशोधन गर्न बाध्य तुल्याउँछौँ, तर त्यो दिनपछि खोइ राजपा भन्नुभयो। सदनमा हामीले अन्तिम दिनसम्म लाल आएको प्रतिवेदनलाई चाहिँ हामीले सार्वजनिक गर्न भनेर चाहिँ त्यहाँ हामीले सदन अवरोध गऱ्यौँ। जबदेखि हामीले सरकार छोड्यौँ हामीले सदन अवरोध गर्न सुरु गऱ्यौँ र मलाई लाग्छ हामीले धेरै दिन चाहिँ सदन अवरोध पनि गऱ्यौँ। र तर सबभन्दा दुःख र सबभन्दा डरलाग्दो कुरो के भइरहेको छ भने सदन भनेको चाहिँ त्यहाँ मुलुकको सर्वोच्च त्यहाँ सार्वजनिक सत्ता सम्पन्न चाहिँ निकाय हो चाहिँ त्यसले सरकारलाई निर्देश गर्छ, सरकारले उसले निर्देश गर्ने होइन। तर सङ्घीय सदनमा सभामुख स्वयंले चाहिँ लाल आएको प्रतिवेदनको बारेमा बारम्बार रुलिङ गर्नुभयो, सरकारको मन्त्रीले आएर चाहिँ त्यहाँ समय मागेर समय पनि उसले चाहिँ त्यहाँ चाहिँ निश्चित समय गरे त्यही पनि उसले त्यो चाहिँ सार्वजनिक गरेनन् भनेपछि त्यसले के देखाउँछ भन्नुहुन्छ भने मुलुक कता गइरहेको छ भने देखाउँछ। र हामीले त्यो हामीले जुन विरोध गरेका थियौँ त्यसलाई छरेर सरकारले चाहिँ त्याएर संसद बन्द गऱ्यो। बन्द गरेपछि त्यहाँबाट चाहिँ हामी त्यसपछि के भन्दा हामी आफ्नो व्यवस्थापनमा आन्दोलन भनेको चाहिँ रातारात गरिहाल्ने चिज पनि होइन र आन्दोलन कुनै चाहिँ के भने सखले गर्ने कुरो पनि होइन, इच्छालेबाट रमाइलो गर्ने कुरो पनि होइन, त्यो त बाध्यताको उपज हुन्छ। तर तपाईँलाई सधैँ लाग्ने आरोप चाहिँ मधेस केन्द्रित दल राजपा मात्रै होइन, प्राय मधेसको राजनीतिलाई लिएर मूलधारमा आएका राजनीतिक दलहरूले चाहिँ जहिले सत्ता केन्द्रित कुरा मात्रै गरे जनता केन्द्रित हुनै सकेनन् भन्ने आरोप लाग्छ कि तपाईँलाई जहिले? मैले त्यही भने त्यसैले भने कि अब यो के अरे भदौमा आँखा फुटेको गोरु कुन के भने त्यो कुरा हो कि विगतको संविधान सभामा विगतको संविधान सभाको पाँच वर्षमा मधेस केन्द्रित र मधेस आन्दोलन दलहरू को सरकारको गए त राजपा नेपालमा आबद्ध जति पनि पार्टी थिए विगतको संविधान सभामा कुनै पनि सरकारमा गएन, हामी त सरकारसँग लड्दै बसेको थियौँ त्यहाँ हामी सरकारसँग गएनौँ। अहिले पनि एकछिन मानौँ हामीले सरकारलाई बाहिरबाट समर्थन गऱ्यौँ,
हामी सब जसले बाहिरबाट समर्थन गर्छ त्यो त स्वतः सरकारमा जाने उसको बाटो खुल्या हुन्छ नि, तर हामी सरकारमा गएनौँ। हामीले सरकारलाई समर्थन गर्ने एउटै आधार के थियो, दुई तिहाई, किन जहाँबाट चाहिँ केही कुरा हुने सम्भावना छ त्यो सम्भावनाको ढोका बन्द गर्दाखेरि चाहिँ त्यहाँबाट तपाईँ अर्को ढोकामा जानुपर्ने स्थिति हुन्छ। हामीले एक वर्षसम्म सरकारको विश्वासको आधारमा हामीले सरकारले समर्थन गरे हो, तर सरकारले हामीले समर्थनलाई चाहिँ त्यहाँबाट चाहिँ मजाको रूपमा लिइदिएको हुनाले चाहिँ अब हामी एउटा बाटोमा लाग्ने भन्छ त्यहाँ। स्वाभाविक बिचको दरम्यानमा मुलुकका यावत राजनीतिक परिस्थितिहरू जो छन् यो सबैलाई चाहिँ मध्यनजर गरेर राख्नुपर्ने अवस्था रहन्छ। र एउटा कुरो के छ भने चाहिँ स्वाभाविक एउटा के छ भने डेमोक्रेटिक सिस्टममा र पार्लिमेन्ट्री सिस्टममा जनताको म्यान्डेटका पनि तपाईँले कदर गर्नुपर्ने स्थिति हुन्छ। यदि हामी जनतामा जान्छौँ भने जनताको म्यान्डेटले कदर गर्नुपर्ने स्थिति हुन्छ। हाम्रो सरकार छ त्यहाँ दुई नम्बर प्रदेशमा राजपा फोरमको सरकार छ, जनताले म्यान्डेट दिएको छ, निश्चित रूपमा केही दिनबाट काम गर्ने समय पनि दिनुपर्दछ। त्यसले यदि दिशा चाहिँ त्यहाँ बिर्सियो गलत डिरेक्सनमा गयो भने चाहिँ त्यसपछि एउटा ठुलो चाहिँ त्यहाँ चाहिँ आधी आउन सक्ने अवस्था पनि रहन्छ। दुई तिहाईको सरकारले केही गर्छौँ भन्ने हिसाबले गर्दा फेरि हामीले त्यो कुरालाई चाहिँ जनताको म्यान्डेटलाई विश्वास गरेर सम्मान गर्ने हिसाबले हामीले हेरे पनि हुन्छ त्यहाँ। त अहिले आएर सरकारका सरकारमा संलग्न पार्टीका चाहिँ नेताहरू स्वयंले यो सरकारले बाटो बिरायो, यो सरकार गलत बाटोतिर गयो, यो सरकारले दिशानिर्देश गयो भन्ने खालको कुरा ल्याइरहेका छ, त्यसले चाहिँ हाम्रो कुरालाई पुष्टि दिइरहेका छ। र त्यसमा चाहिँ हामीले जस्तो भनौँ अस्ति भर्खर हामीले 29 गते के भन्छ भने हामीले आफ्नो कुराहरूलाई चाहिँ सार्वजनिक हिसाबकिताबबाट चाहिँ हामीले प्रदर्शन सुरु गऱ्यौँ चाहिँ त्यहाँ। र अहिले हामी आफ्नो गृह कार्यमा लागिरहेका छौँ, हाम्रो पार्टीमा विभिन्न चाहिँ अन्तर्क्रियाहरू चाहिँ के गर्ने त भावी दिशामा कसरी जाने, आन्दोलनको लागि चाहिँ त्यहाँ जनतालाई चाहिँ कसरी के भन्छ भने सुनिश्चित गर्ने, यो सबै कुराहरूको लागि हामी चाहिँ लागिरहेका छौँ। र स्वाभाविक अलिकति महाधिवेशनको कारणले गर्दा फेरि पनि यो महाधिवेशनले गर्दा फेरि पनि हामी अलिकति सुस्त देखिएको छौँ, तर हामी चाहिँ के भने महाधिवेशनलाई पनि आन्दोलनकै रूपमा चाहिँ लिएर जाने भन्ने हिसाबमा लागेको छौँ। तर तत्कालीन राज्यपालले आन्दोलन गर्न नसक्नुको पछाडि चाहिँ तपाईँहरूले सङ्घीय समाजवादी फोरमलाई आग्रह गर्नुभएको थियो सरकार छोडेर आन्दोलनमा आउनको लागि, फोरमले नमानेपछि तपाईँहरू एक्लै आन्दोलन गर्न नसक्नु भएको कुरो चाहिँ सत्य हो। सरकारमा जाने बेला पनि हाम्रो सल्लाह भएको छैन, सङ्घीय समाजवाद फोरम उहाँहरू सरकारमा जाने बेला पनि हामीसँग सल्लाह गरेर जानुभएको छैन, र उहाँहरू फर्किने कुरा पनि हाम्रो सल्लाहको आवश्यकता छैन, हामीले सल्लाह दिनुपर्ने स्थिति पनि छैन। सल्लाहको कहाँ आएको भन्नु हुन्छ भने उहाँहरूले के छ भन्नु हुन्छ भने उहाँहरूले नै हामीलाई आग्रह गर्नुभयो सरकारमा बसेको पार्टीले, होइन अब स्थितिमा भएन अब यो मुद्दालाई अगाडि बढाउनुको लागि सँगै जाउँ भनेर उहाँहरूले आग्रह गर्नुभएको, त्यो आग्रह हामीले सहज स्वीकार पनि गरेका हो। ल हामीले किनभने हामी पनि खुला छौँ, मुद्दा मिल्नेहरू, विचार मिल्नेहरू र पहिचान र सम्मानका लागि लड्नेहरू चाहिँ शक्तिहरू बिचमा एकीकरणको आवश्यकता छ, एउटा चाहिँ के भन्छ के भन्छ नि एउटा एक ठाउँ उभिने आवश्यकता छ भन्ने हिसाबमा हामीले त्यो विषयलाई चाहिँ त्यहाँबाट चाहिँ सकारात्मक रूपले लियौँ। र हामीले पनि प्रश्न उठाएको हो कि तपाईँ सुन सरकारमा बस्नु भएको छ, अब सरकारमा बसे त आउनु कसरी हुन्छ त्यहाँ, त्यसैले आन्दोलनकै कुरा गर्ने हो भने त अब एउटा काहीँ काहीँ एउटा प्लेटफर्म उभिनु पर्छ नि त्यहाँ, त्यो कुराहरू उठ्या हो चाहिँ त्यहाँ चाहिँ नि। तर उहाँहरू जाने बेला पनि हामीलाई सोध्या होइन, उहाँ आउने बेलामा सरकार छोड्ने बेला हामीलाई सोध्नु हुनु होला त्यहाँ। अहिले पछिल्लो समय त तपाईँहरूको अलिक धेरै गफगाफ हुन्छ होला किनभने पार्टी एकीकरणको कुरा पनि त चलिरहेछ नि। त्यही गफगाफ त हाम्रो के भने हामी हेर्नुहोस् एउटा कुरो मैले भने नि, हाम्रो डेमोक्रेटिक पार्टी भएको नाताले हाम्रो गफको चाहिँ टेबल जहिले पनि खुला हुन्छ, हामीले सबैसँग खुला राखेका छौँ, उहाँहरू मात्र होइन हामीसँग कुरा गर्न चाहने हाम्रो विचारहरूसँग चाहिँ दृष्टिकोणसँग मिलेर जान सक्ने चाहिँ सबैलाई हामीले बाटो खोलेका छौँ। त्यसको लागि हामीले आधिकारिक निर्णय गरेर हाम्रो माननीय राजेन्द्र महतोजीले चाहिँ हामीले चाहिँ वार्ता समितिको संयोजक पनि बनाएको छौँ र उहाँ सबै क्षेत्रसँग कुराकानी पनि गराइराख्नु भएको छ। हामी सरकारसँग पनि हामीले वार्ता बन्द गर्न चाहेका छैनौँ। फोरमसँगकै एकताको कुरा गर्दा चाहिँ कति अगाडि बढेको छ यो कुरा? अब फोरमसँग कुरा गर्दा फेरि के भने औपचारिक रूपमा चाहिँ के भने पत्राचारहरू भएको छ र हामीले फोकल पोइन्ट्सहरू बनाउनु उहाँले पनि वार्ताको लागि चाहिँ त्यहाँ चाहिँ कमिटी बनाउनु भएको छ र संयोजक तोक्नु भएको छ, हामीले पनि वार्ताको लागि कमिटी बनाएको छौँ, संयोजक तोकेका छौँ। अब दुईवटा संयोजक बिचमा चाहिँ त्यहाँ तपाईँको चाहिँ औपचारिक अनौपचारिक वार्ताहरू चाहिँ त्यहाँ सुरु भएको छ त्यहाँ, त्यसको लागि वार्ताको चाहिँ आधारहरू हुन्छन् त्यहाँ चाहिँ, त्यो आधार तय भएपछि त्यहाँबाट चाहिँ अनि बल्ल कुरा अगाडि बढ्छ। यसलाई मैले के भन्छु नि कुरा अगाडि बढेको छ नै भनेर म मान्दछु। मधेसमा अहिले एकाएक चर्चामा रहेको विषय चाहिँ सिके राउत प्रकरण, राज्यपालले चाहिँ यसलाई कसरी हेरिरहेछ? अब हेर्नुहोस् कुरो के छ भने हामीले त एउटा यसलाई चाहिँ नि चटकी र तिलस्मी हिसाबले हेरेका छौँ। हिजोसम्म जसले चाहिँ के भन्नुहुन्छ भने विधान झन्डा तमाम कुरो बनाएर छुट्टै मुलुक बनाउँछ भनेर हेरेका छ, यो कुरा हामीले पनि नयाँ कुरा हेर्ने हिसाबले हेरेको छैनौँ। किनभने जुन बेलामा मधेस आन्दोलन चर्केर गएको बेलामा पनि बेला बेलामा सिकेर आउँदा फुत्त फुत्त निकाल्ने काम भइरहेको थियो,
सिकेरावजीलाई त्यति बेला पनि फुत्त फुत्त निकाल्ने काम भएको थियो जुन बेला एमालेको सरकार थियो. अनि सिकेरावजीलाई चाहिँ त्यहाँबाट चाहिँ नि समात दिने, दुई दिन लहर थोराइदिने, अखबरबाजी गराइदिने, त्यहाँबाट फेरि छोडिदिने, कहाँ मिल्छ? म मुलुक, मैले, म सरसिंह भण्डारी तत्कालीन अवस्थामा रक्षा मन्त्री भावनामा, मैले त के भनेको थिएँ नि, भावनात्मक हिसाबले यदि मधेसलाई समेट्न सकेन भने मधेसका जनताले भोलि गएर चाहिँ त्यहाँबाट चाहिँ मेरो मुलुक हो भन्ने चाहिँ अनुभूत गर्न सकेन भने भोलि विखण्डन पनि हुनसक्छ है भनेर मैले एउटा सचेत गर्नु कुरो गरेको थिएँ. म त विखण्डन झन्डा बोकेर त हिँडेको थिइनँ नि. मलाई स्याल हुँया गरियो, राष्ट्रद्रोहीको पगडी गरियो होइन, मलाई फेरि माफी माग्न भनियो, मैले माफी मागिनँ. मेरो सत्य कुरा थियो, त्यो सत्य कुरा मैले देखिरहेको छु. तर सिके राउतले पनि त अहिले अब मैले त्यति बेलाको चाहिँ जुन दिशा, जुन कार्यदिशा लिएको थिएँ त्यो छोडेर अब म पनि संविधान मान्छु, म पनि बकायदा राजनीतिक दल मार्फत नै आफ्नो कुराहरू राख्छु भनेर आइसक्नु भयो. मैले त्यही त मैले भन्नु खोजेँ. मैले के भने यो तिलस्मी भयो नि त त्यहाँ. एक दिन अगाडि जुन व्यक्तिमाथि राष्ट्रद्रोहको मुद्दा लागेको छ, सानो मुद्दा होइन, राष्ट्रद्रोहको मुद्दा लागेको छ. एक दिन अगाडि सर्वोच्चले बाटो छुट्छ, सफाइ पाउँछ, भोलिपल्ट चाहिँ त्यहाँ चाहिँ कसको कतै स्टेपमेन्ट देखिँदैन, कतै कमिटमेन्ट देखिँदैन, कतै सार्वजनिक चाहिँ त्यो स्वीकार स्वीकारुति देखिँदैन. अनि भोलिपल्ट एकैचोटि के भन्छ भने यति हाई प्रोफाइलमा माथि निस्किन्छ होइन. अनि त्यहाँबाट चाहिँ फेरि त्यति बेला पनि उसले के भन्छ भने म त अभिमत, जनअभिमतलाई आधार मानेछु भन्ने आएको छ. त्यहाँ जसको उसको अहिलेसम्म उसको इन्टरप्रिटेसन के छ भने त्यो जनमत सङ्ग्रह हो भन्ने छ. सरकारको तर्फ के छ भने होइन, यो त अभिमत भनेको त चुनाव हो कि हो भन्ने कुरो छ होइन. आधिकारिक हिसाबबाट चाहिँ मैले देखिरहेको छु त्यहाँ. र त्यस बेला चाहिँ मैले भन्न खोजेँ भने यो सिँगार पटार गरेर ल्याइएको चिज हो. तपाईँकै भाषामा भन्ने हो भने यो सिँगार पटार यही बेलामा किन आवश्यकता थियो त? किन भन्दा चाहिँ राजपा, अब राजपाले सरकारलाई समर्थन फिर्ता गरेर अब जनताको बिचमा गएर अब हामीले जनतालाई तथ्य कुरो भनिदिनुपर्ने हुन्छ कि हामी यो विश्वासमा थियौँ कि यो मुलुकमा चाहिँ त्यहाँबाट चाहिँ सबैको सम्मान हुन्छ र सबैको चाहिँ के भन्दा चाहिँ भने अब कुरा सुनिन्छ र यो मुलुक अगाडि बढ्छ भन्ने हिसाबमा थियो त्यहाँ. तर अब यो रहन्छ त्यहाँ, हाम्रो चाहिँ कुराको सुनवाई भएन भने हामी जनताको बिचमा जाने बेलामा त्यसलाई डाइभर्ट गर्नुको लागि चाहिँ यो खेलहरू भएको हुन् त्यहाँ. त्यसो म के भन्छु भने त्यसलाई मैले कुनै गम्भीरतापूर्वक ल्याएको चाहिँ छैन. मैले किन गम्भीरतापूर्वक ल्याएको छैन भने अब निश्चित रूपमा चाहिँ एउटा ओपन सिस्टममा कोही आउनु बहुत राम्रो कुरा हो. कसैले चाहिँ के छ भन्दा चाहिँ आफ्नो मान्यताहरूलाई चाहिँ त्यहाँ भनौँ न, जुन मान्यतासँग हामी कुनै पनि हालतमा सहमत हुन सक्थेनौँ, ती मान्यतालाई छोडेर मूलधारको राजनीतिमा आउँछ भने चाहिँ स्वीकारेको कुरा आउँछन् त्यहाँ होइन. र त्यसमा के आएको थियो, त्यहाँ नेपालमा 131 दर्ता भएका थिए, 131 दल हिजोको संविधान सभामा दर्ता भएको थियो नि. तर हामी के अहिले तेस्रो दल भएर चाहिँ त्यहाँ पार्लिमेन्टमा छौँ. सङ्घीय समाजवादी फोरम चौथो दरबार पार्टीमा छ, पार्लिमेन्टमा छ. त्यो सुनाएर चाहिँ के छ भन्दा चाहिँ हामी प्रतिस्पर्धामा त हामी सधैँ प्रतिस्पर्धामा रहेका छौँ, डेमोक्रेसी विश्वास गर्छौँ. तर मलाई के लाग्छ भन्दा चाहिँ नि विषयवस्तु जुन किसिमबाट चाहिँ त्यहाँ चाहिँ आयो, जसरी एकदम धुमधामसँग चाहिँ त्यहाँ चाहिँ आयो र त्यसरी चाहिँ बिलाएर गयो, त्यसले फेरि के भन्नु हुन्छ नि यो प्रायोजित हो भन्ने. तर बिलाएर गएको जस्तो देखिँदैन कि. अब सिके राउत र उहाँको दलले त सार्वजनिक सभा नै गरेर प्रदेश दुईको सरकारलाई त यसरी गाली गर्न थालेको छ कि तपाईँहरूलाई नै गाह्रो होला जस्तो भइसक्यो. अब एउटा कुरो के छ भने गाली गर्ने कुरा त के भन्नु छ नि, अब गाली गर्ने कुरा त केन्द्रमै बसेर गाली गर्ने मान्छेहरूको त मुख थाकेको छैन कुरो भन्नु नि कि. त्यस हुनाले त्यो केन्द्रमा बसेर गाली गर्ने मान्छेले एउटा नयाँ माउथ फिस फेला पारेको छ. भनेको सिके राउत र उहाँको पार्टी चाहिँ केन्द्रबाट परिचालित हो, त्यो सबैले थाहा भएको कुरा हो. कसरी, अलिकति व्याख्या गर्नु, व्याख्या गर्नै पर्यो नि त्यहाँ. मैले के भने यति अहिले हतियार बोकेका कैयौँ चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ त्यहाँ चाहिँ कैयौँ हतियार बोकेका समूहहरू मूलधारको राजनीतिमा आए. मूलधारको राजनीतिमा आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँलाई के भन्नु चाहिँ एउटा सिडिओले गरेर बसेर उनको हतियार के भन्छ नि समर्पण गरेर सिडिओले बसेर ल यी मूलधारमा आयो भनेर चाहिँ घोषणा गर्यो. तर उहाँलाई चाहिँ के भन्छ नि सिके राउतजीलाई जुन खालको चाहिँ त्यहाँ चाहिँ सम्मान, सम्माननीय प्रधानमन्त्री स्वयं बसेर सम्पूर्ण चाहिँ त्यहाँ सत्तारूढ पार्टीका चाहिँ नेताहरू बसेर अनि त्यहाँ हुँदाहुँदै चाहिँ के भन्नु चाहिँ त्यत्रो चाहिँ त्यहाँ एउटा चाहिँ इतिहासै बनाएको चाहिँ त्यहाँ चाहिँ कमरेड प्रचण्डसँग तुलना गरेर जसरी चाहिँ ल्याइयो भने त्यहाँ यसलाई के भन्ने, यसलाई के भन्ने, यसको औचित्य र आवश्यकता कसरी पुष्टि गर्न सक्छ कि मुलुकको प्रधानमन्त्री चाहिँ त्यहाँ चाहिँ त्यो खालको चाहिँ व्यवहार गर्न मिल्छ?
त्यसैले मैले भन्न खोजेको के भने त्यो हाई प्रोफाइलको जुन एउटा जुन बनाउने काम भएको छ नि त्यहाँ त्यसले सबैले बुझिसकेका छु नि के हो भन्ने कुरो. जसरी उहाँहरू गएर जनमत माने दुई नम्बर सरकारलाई गाली गर्ने विरोध गर्ने भन्ने जुन कुरो छ नि त्यहाँ त्यो कुराले त मैले त्यही भनेको कि एउटा नयाँ माहौल पिस भएको. तपाईँहरूलाई चाहिँ कतिको असर पर्छ त्यसले? हामीलाई कुनै असर पर्दैन किनभने हामी मुद्दामा हामी चाहिँ नि एउटा के भन्छ नि इस्यु लिएर मुद्दा लिएर त्यत्र मानिसहरू चाहिँ के छ भने तपाईँको चाहिँ आन्दोलनमा चाहिँ शहादत गरे त्यत्र चाहिँ भए ती मानिसको विश्वास लिएर अगाडि बढाए हुनाले हामीलाई यो सब कुरा चाहिँ केही पनि मतलब छैन. मेरो केही पनि असर पार्दैन. हामीले एउटा कुरो छ जो कुरो चाहिँ अहिले मधेसको जनताले पनि हेरिरहेका छन् राजापाले आफूले कसरी व्यवस्थित गर्छ. चुनौती बाहिर होइन चुनौती हाम्रो भित्रमा छ. त्यो चुनौतीको व्यवस्थापन गर्ने हामीसँग छ र त्यो चुनौतीको व्यवस्थापन गऱ्यो भने त्यतिकै अवसर पनि हामीसँग छ. राजापा अहिले एउटा चाहिँ मुलुकमा तेस्रो धारको प्रतिपात्र रूपमा अगाडि बढेको छ र अहिले जुन जसरी राजनीति अगाडि बढिरहेको छ त्यसमा केही ठुला दरको चाहिँ के छ भने मानसिकता बहुदलीय होइन द्विदलीय व्यवस्था अगाडि बढाउने खालको चाहिँ मानसिकता देखिएको छ र त्यति बेला एउटा तर्कारु रूपमा चाहिँ नि एउटा शक्तिको आवश्यकता छ जसले मुलुकको राजनीतिमा सन्तुलन गर्छ र त्यसको नेतृत्व लिने सम्भावना चाहिँ राजापाले बोकेको छ. बोकेको त छ तर आन्तरिक किचलोमै धेरै. मैले भनेको मैले भने कि हामीसँग चुनौती पनि छ हामीसँग अवसर पनि छ. त्यो चुनौती व्यवस्थापनको चुनौती हामीले पार गर्न सक्यौँ भने हाम्रो निम्ति अवसर खुल्या हुन्छ. त्यसैले हामीले अरूलाई गाली गर्नु पनि छैन हामीले अरूलाई दोष दिने पनि छैन. गर्ने भने हामीले गर्ने हो गर्न सकेन भने हामीले गर्न सक्ने हो. त्यो कुरो म मान्दछु त्यहाँ. त्यसैले संयोजकको हैसियतले म चाहिँ राजा नेपालको संयोजकको हैसियतले भन्न के चाहन्छु भने यी सबै विषयमा हाम्रो चाहिँ त्यहाँ चाहिँ व्यापक रूपमा छलफल भएको छ व्यापक रूपमा रियलाइजेसन भएको छ. त्यसो हुनाले चाहिँ मलाई के लाग्छ भने अब आगामी दिनमा चाहिँ त्यहाँ चाहिँ हामी सम्पूर्ण चुनौतीलाई व्यवस्थापन गरेर एउटा सिङ्गो ढेकको चाहिँ पार्टी अगाडि बढ्छौँ जसले नयाँ आशा र अपेक्षा चाहिँ मुलुकमा ल्याउँछ. राजपाको कार्यकर्ताले एक भएको राजपा छवटा समूह होइन अब एउटा पार्टी भएको राजपा देख्न कति समय कुर्नुपर्छ? मलाई लाग्छ तिन महिनाभित्र. हामी लामो समय दिन चाहन्न. हामी तिन महिनाभित्र जसरी हामीले भनौँ चाहिँ अहिले के भन्छ भने भोलि हाम्रो संस्थापन दिवस छ त्यसपछि हामी 8-9-10 हामीले चाहिँ पदाधिकारी बैठक बोलाएका छौँ र निश्चित रूपमा पदाधिकारी बैठक भनेको राजपाको सम्पूर्ण थिङ्क ट्याङ्कहरू छन् त्यहाँ राजपाका सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ क्रिम क्यारेक्टर्सहरू छन्. व्यापक रूपमा हामी छलफल गर्छौँ. हामी एकअर्कालाई चाहिँ के भन्नु हुन्छ भने खुला रूपमा चाहिँ हामी छलफल गर्छौँ. हामी आन्तरिक जागरूकतामा चाहिँ खुला रूपमा छलफल गर्छौँ. आफ्नो मनमा लागेका भावनाहरू चाहिँ हामी चाहिँ प्रस्तुत हुन दिन्छौँ र सबैबाट चाहिँ के छ भने तपाईँको चाहिँ त्यहाँ खुला रूपले छलफल गरेर अनि अहिलेसम्मका चाहिँ कुराहरू चाहिँ जुन छ त्यसलाई मनन गरेर चाहिँ त्यहाँबाट चाहिँ आगामी कार्यदिशा चाहिँ हामी चाहिँ के छ अगाडि बढाउन सक्छौँ र हामी बढाउँछौँ. त्यसो हुनाले चाहिँ के भने 8-9-10 चाहिँ त्यहाँ जुन हाम्रो पदाधिकारी बैठक छ त्यो पदाधिकारी बैठकले एउटा सामूहिक निर्णय एउटा कमिटमेन्टसहित प्रतिबद्धतासहित एउटा निर्णय लिन्छ र त्यो निर्णयले के छ भन्दा चाहिँ महाधिवेशनको तिथिमिति महाधिवेशनको प्रक्रिया र महाधिवेशनको समय एउटा क्यालेन्डरको रूपमा अगाडि बढाउँछ र हामी तब के भन्नुहुन्छ भने तपाईँ यो पार्टीलाई माथिदेखि तलसम्म ढिक्कको एउटा चाहिँ पार्टी बनाएर चाहिँ अगाडि बढ्छ. हस् यहाँलाई धन्यवाद. धेरै धेरै धन्यवाद तपाईँलाई. दर्शकहरू आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारी. उहाँसँग हामीले राजपामा देखिएको आन्तरिक किचलो राजपाको महाधिवेशन र सरकारलाई गरेको समर्थन फिर्ता लगायतका समसामयिक राजनैतिक विषयमा कुराकानी गऱ्यौँ. आगामी दिनमा अन्य अतिथिसँग अन्य विषयको कुराकानी लिएर उपस्थित हुनेछौँ. नमस्ते.